Inspire and aspire. नमस्ते, मेरो नाम सनम सुवेदी। स्वागत छ तपाईहरुलाई युथ फर गुड नेपाल प्रेजेन्ट्स इन्स्पायर एन्ड एस्पायर सिजन 2 मा। आज हामीसँग हुनुहुन्छ द फाउन्डर प्रेसिडेन्ट अफ युथ फर गुड नेपाल प्रमेश भट्टराई। प्रमेश भट्टराईजी, स्वागत छ तपाईलाई यो इन्स्पायर एन्ड एस्पायर सिजन 2 मा। हजुर, धन्यवाद। प्रमेशजी, तपाईलाई हाम्रो शोमा आउँदा कस्तो लागिरहेछ? अब यो शोमा आउँदाखेरि चाहिँ अब हुन्छ नि एउटा छुट्टै आफ्नै ठाउँमा आएको जस्तो, किन भन्दाखेरि यो सोको कन्सेप्ट जुन थियो त्यो चाहिँ अब हामीहरू सबैजना बसेर बनाएका थियौँ। त्यसले गर्दा यो चाहिँ आफ्नै घर परिवारमै आएर चाहिँ आफूले आज बोल्न पाउँदा एकदम खुसी लागिरहेछ। अनि यो हाम्रो वाइफ जेन युथ फर गुड नेपालको कन्सेप्ट चाहिँ कसरी आयो तपाईलाई? यो खासमा कन्सेप्ट भनेको चाहिँ अल सडन आएको हो, किन भन्दाखेरि म जब विदेशमा थिएँ, हजुर विदेशमा बस्दै गर्दाखेरि चाहिँ अब तपाईँको विभिन्न दुःख देखियो। अनि युवाहरू सबै विदेश हिँड्ने क्रम पनि जारी नै थियो त्यतिखेर म विदेशमा आउँदाखेरि नै। अनि पछि नेपाल आएपछि चाहिँ अब के गरौँ न देश र समाजको लागि भन्ने सोचेँ। त्यो गर्दा चाहिँ आफू एक्लैले के गर्ने होइन, गर्न गाह्रो जस्तो महसुस हुन थाल्यो। त्यसपछि चाहिँ मेरो आफ्नै अङ्कलले के भन्नुभयो भने यदि गर्दैछौ भने एउटा राम्रो लिगल बडी बनाएर गर भन्ने कुराहरू आयो। अनि त्यसपछि ल ठिकै छ बनाऊँ न भनेर सुरुवात क्रममा चाहिँ युथ फर चेन्ज भनेर चाहिँ हामीले सुरु गरेको थियौँ। तर इभेन्चुअली यो नाम चाहिँ पहिले एउटा अर्गनाइजेसन दर्ता भइसकेको कारणले गर्दाखेरि हामीले यो नाम चेन्ज गरेर युथ फर गुड नेपाल राख्यौँ र त्यसै नै यो युथ फर गुड नेपालको जर्नी चाहिँ सुरु भएको। अनि हाम्रो यो युथ फर गुड नेपालको मूल उद्देश्यहरू चाहिँ के छन् त? अब यसको मूल उद्देश्य भनेको चाहिँ हजुर हाम्रो चाहिँ मेन भनेको चाहिँ विदेशी जुन पनि युवाहरू छ उहाँलाई चाहिँ विदेशिबाट रोक्नु, साथसाथै आफ्नो स्वदेशी उत्पादनहरूलाई चाहिँ प्राथमिकता दिनु। यो सँगसँगै हामीले चाहिँ के देखिरहेछौँ भन्दाखेरि जति पनि एनजिओहरू छ तिनीहरू चाहिँ अब एउटै कुरामा मात्रै केन्द्रित भएर हुन्छ होइन। तर नेपालमा यसो हेर्ने हो भने त प्रब्लम्स त धेरै कुराहरूमा छ, समस्या हरेक इन्डस्ट्रिज हरेक कुरामा समस्या छ। त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले युथ फर गुड नेपाल खोलेको। अनि यो चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि हाम्रो कन्सेप्ट चाहिँ के भन्दाखेरि जस्तै अब काठमाडौँमा एजुकेसनको कमी छैन जति भिलेज एरियामा छ। अब युथ फर गुड नेपालको काम के हो भन्दाखेरि ठाउँ अनुसारको काम, जुन ठाउँमा जे छैन त्यही पुऱ्याउने काम चाहिँ हाम्रो उद्देश्य हो। युथ फर गुड नेपाल खोल्नु भएको चाहिँ कति भयो? म विदेशबाट जब फर्केँ तपाईँको म लगभग असारको 8-9तिर फर्केको थियो होला, मलाई अलि खासै याद भएन होइन। अनि त्यो बेला चाहिँ तपाईँको त्यसपछि फर्केपछि 1 हप्ताबाटै हजुरको असार 15बाट चाहिँ वाइएफजिएन सुरु भयो भन्दा हुन्छ। त्यतिखेर हामीले कन्सेप्चुअल कुराहरू सुरु गरेको छौँ। रजिस्टर हाम्रो रिसेन्टली भयो, तर जुन सुरुवात थियो त्यो असार 15बाट भएको भएर चाहिँ म चाहिँ वाइएफजिएन सुरु भएको असार 15बाट भन्न चाहन्छु। युथ फर गुड नेपाल चाहिँ काठमाडौँ भ्यालीभित्र मात्र छ कि बाहिर पनि? एउटा युवा हुनुहुन्छ, तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ एउटा वाइएफजिएन हो। त्यसले गर्दा यदि त्यो हेर्ने हो भने चाहिँ हामी नेपालभर फैलिएका छौँ। तर यदि त्यो मध्यनजर नगर्ने हो, संस्थात्मक रूपमा हेर्ने हो भने चाहिँ हामी पोखरा, बुटोल, भैरवा होइन, त्यसपछि काठमाडौँ अहिलेको लागि, तर अब बढ्दै जान्छ। भनेपछि एउटा समाजसेवा गर्न मन लागेको मान्छेलाई, केही सेवा गर्न मन लागेको मान्छेलाई ऊ अगाडि नै एउटा युथ फर गुड नेपालको मेम्बर हुनुभयो। त्यसरी बुझ्दा हुन्छ। जसले समाजसेवा गर्नुहुन्छ, तपाईँले केही चेन्ज ल्याउनु खोजिरहनु भएको छ नि, यो अलरेडी हो वाइएफजिएन। अनि युथ फर गुड नेपालको कामहरू चाहिँ कसरी भइरहेछ? अब अहिलेको लागि चाहिँ तपाईँको राम्रो काम हो यो एउटा होइन, राम्रै काममा मान्छु म चाहिँ। तर मान्छेहरूले चाहिँ तपाईँको नेपालमा चाहिँ अब एउटा राम्रो काम गर्छु भन्दाखेरि चाहिँ खुट्टा तान्ने प्रविधि सँगसँगै कसैले राम्रो काम गरेछ नि, अब राम्रो काम गरेछौ भनेर भने तर कुनै पनि सपोर्ट नगरिदिने त्यस्तो भइरहेको। प्लस अब अहिले चाहिँ मैले धुमु सुन्दरीको जुन देखेँ डोनेसन गरेर राम्रो काम गरिरहेछ भन्ने कुराहरू, त्यो सबै देख्दा मध्यनजर गर्दै चाहिँ अब हामीले चाहिँ अहिले तत्कालीन कुरा चाहिँ हामी भित्रबाटै होइन डोनेसनहरू कलेक्ट गरेर हाम्रो भित्रबाटै मेम्बर्सहरूसँग चार्जहरू कलेक्ट गरेर चाहिँ हामीले भित्रबाट कम पैसामा तपाईँको धेरै चेन्ज हामी त्यसरी चाहिँ इकोनोमी चाहिँ अलिकति बचाएर हामीसँग भएको त्यो हामी अहिले त्यसै चलिरहेछौँ। अब फर्दर मोर प्लानहरू बनिरहेको छ कसरी चल्ने भनेर, त्यस्तै छ अहिलेसम्मको लागि चाहिँ। अनि हाम्रो देशमा हेर्ने हो भने त एउटा एनजिओको उद्देश्य त राम्रो भए पनि तर बाहिरबाट हेर्ने नजरहरू त्यति राम्रो छैन। अनि तपाईँले यसलाई चाहिँ कसरी लिएर जानुहुँदैछ? अब हेर्नुहोस्, हरेक कुराको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हुन्छ होइन। अब मैले राम्रो काम गर्दाखेरि कसैको लाइफ राम्रो हुन्छ होइन, त्यो लाइफ राम्रो हुँदाखेरि चाहिँ अनि अरू कसैलाई टाउको दुख्छ भने म त्यो टाउको दुखाइलाई चाहिँ इग्नोर गरेर त्यो राम्रो पक्षमा मात्रै जान्छु कि अब राम्रो नराम्रो हेर्ने नजरमा फरक पर्छ। अहिलेसम्म कसैको नराम्रो बिगारिया पनि छैन, बिगारिन पनि छैन। त्यसै गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ हाम्रो पुरा संस्थाको लागि चाहिँ हामी राम्रो काम गर्दै जाने हो,
कसैले अब हामीलाई राम्रो गर्नुहुन्छ, राम्रो सोच्नुहुन्छ भने ठिकै छ, नराम्रो गर्नुहुन्छ नराम्रो सोच्नुहुन्छ भने ठिकै छ। सबैको सोच कहाँ एउटै हुन्छ र होइन। सो त्यसले गर्दाखेरि सबैको आफ्नो सोचलाई रेस्पेक्ट गरेर चाहिँ हामीले काम गरिरहेको छौँ। कसैलाई मन पर्दैन भने पनि ठिक छ। अनि तपाईँको मेम्बरहरू चाहिँ अहिले YFGN-मा बिना तलब, बिना स्यालेरी, कुनै इन्सेन्टिभ बिना काम गरिराख्नु भएको छ? अब सर हेर्नु है, अहिलेसम्मको लागि चाहिँ कुनै पनि कसैलाई होइन हामीले 1 रुपियाँ काम गरे बापत दिएको छैन। अनि किन भन्दाखेरि पहिलो प्राथमिकता त अब राम्रो काम गर्ने, भएको पैसाहरूबाट अरूलाई नै सहयोग गर्ने नै छ हाम्रो प्राथमिकता। अनि मलाई चाहिँ के लाग्छ भने पर्सनल पोइन्ट अफ भ्यू, अर्गनाइजेसन पोइन्ट अफ भ्यू भन्दा नि यो चाहिँ मेरो एउटा पर्सनल पोइन्ट अफ भ्यूले चाहिँ पैसा भनेको कमाउन धेरै कुराहरू गर्न सकिन्छ क्या होइन। पैसा कमाउन बिजनेस गर्नुहोस्, जागिर गर्नुहोस्। यहाँ हामी निस्वार्थ रूपमा सेवा गर्न आएका छौँ। त्यसले गर्दाखेरि यसबाट चाहिँ पैसाको जो भन्नुहुन्छ मलाई कतिले पैसा दिने हो म तपाईँको एनजिओलाई काम गर्छु भनेर भन्नुहुन्छ होइन। त्यस्तो मान्छेलाई चाहिँ मैले सकेसम्म राखेको छुइनँ अहिलेसम्म। किन भन्दाखेरि यहाँ भनेको हाम्रो एउटा मात्र उद्देश्य हो कि जतिसक्दो राम्रो काम गर्ने, राम्रो कुरा फैलाउने। त्यसको लागि पैसा नै चाहिन्छ भन्ने छैन नि त। मन हुनु ठुलो जरुरी छ होइन। ठुलो मन, एउटा सफा सोच, एउटा राम्रो विचार भएपछि यो पैसा भन्ने कुरा त सर के छ र, आज नकमाइएला भोलि कमाइएला होइन। भन्छ नि के अरे एउटा हाम्रो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो नि, सागर सिस्नो खाएको पैसा आनन्दी मनाले होइन। हो यही कुरा हो कि यहाँ हाम्रो एनजिओ रन भएको नि यही कुरा थियो। तपाईँको बरु हाम्रो आनन्द मन, सेटिस्फ्याक्सन, जब हामीले अरूलाई सहयोग गर्छौँ त्यही बेला हाम्रो छुट्टै लेभलको सेटिस्फ्याक्सन फिल हुन्छ हामीलाई। त्यो सेटिस्फ्याक्सनको लागि चाहिँ हामीले काम गरिरहेको छौँ कि न कि त्यो पैसाको लागि। हातको मैला सुनको थैला के गर्छ धनले, सागर सिस्नो खाएको पैसा आनन्दी मनाले भने जस्तै। रमेशजी, युथ फर गुड नेपाल खोल्नुभन्दा अगाडि, युथ फर गुड नेपालको अस्तित्व रहनुभन्दा अगाडि तपाईँ कहाँनिर हुनुहुन्थ्यो, के गर्नुहुँदै थियो? म सर विदेशमा थिएँ। म चाहिँ अस्ट्रेलियामा थिएँ। अनि त्यही त हो नि हाम्रो नेपाली कल्चर अहिलेको त, +2 भ्याम विदेश जाऊँ, विदेशमै के गरौँ, नेपालमा केही छैन भने जस्तो। त्यसै गर्दा चाहिँ म विदेशमा थिएँ। अनि तपाईँको तर कस्तो हुँदो रहेछ भन्दाखेरि विदेश भनेको विदेश, आफ्नो देश भने आफ्नो देशै हुँदो रहेछ। जस्तो जे भए पनि होइन, आफ्नो देशको धुलो धुवा नै किन नहोस्, आफ्नो देशको प्यारो हुँदो रहेछ कि। अनि प्रवेशजी विदेश के को लागि जानुभयो? त्यो पढ्नको लागि या काम गर्नको लागि? म चाहिँ अब विदेश पढ्नको लागि भनेर नामक पढ्ने भन्ने चाहिँ एउटा कस्तो भन्दाखेरि तपाईँको बहाना भनौँ न। हजुर, पैसा कमाउने उद्देश्य, विदेश घुम्ने चाहना होइन, पढ्ने बहाना भने यसरी गइएको थियो। पढाइ मेरो राम्रो नै थियो सर होइन। अब वहाँ पनि मेरो पढाइ राम्रै थियो होइन। त्यहाँ अब हाम्रो इन्टरनेसनल स्टुडेन्ट्सहरूमा पनि वान अफ द टप स्टुडेन्ट नै थिएँ म जति बेरसम्म पढेँ। तर तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि पढाइलाई त्यति फोकस गर्न सकिन्न। पहिलो कुरा त फी एकदम महँगो हुन्छ। हाम्रो यहाँ तपाईँको ब्याचलर भ्याउनु तपाईँले कतिमा भ्याउनुभयो? 4-5 लाखमा भ्याउनुभयो? ब्याचलर त मेरो 150मा भएको। अनि अब हाम्रो वहाँ त पर सेमिस्टर भनेको तपाईँको 6 महिना भनिन्छ, तर 6 महिना पनि हुँदैन। त्यो पर सेमिस्टरको तपाईँको मैले तिर्नुपर्थ्यो लगभग 7 लाख जति होइन। अनि पैसाको खर्च एउटा कुरा। अनि त्यो पैसा कमाउनु कसरी भन्दा भाँडा माझेर अनि त्यस्तै दुःख गरेर। अब काम भन्ने सानोतिनो ठुलो त हुँदैन होइन। त्यही पनि अब कस्तो हुन्छ रहेछ भने त्यहाँ त्यो काममै धेरै बिजी भइन्छ क्या। अनि पढ्ने भनेको चाहिँ तपाईँको त्यही कहिलेकाहीँ जबरजस्ती युनिभर्सिटी एटेन्ड हुनु पऱ्यो। अनि जति कमाइयो त्यो जति सबै फी ल्याएर बुझायो अनि हात लगायो शून्य। त्यस्तै नै सोचिदिन्छ युथ मेरो। अनि तर एउटा कस्तो भएको थियो भने मलाई चाहिँ जब म विदेश जानु अगाडि नै जब म प्लेनमा चढेँ त्यो बेला चाहिँ कस्तो त्यो मुमेन्टमा के दिमागमा के चलिरहेको थियो भन्दाखेरि ओहो म त एकदम सेल्फिस भएछु नि जस्तो फिल भयो। किन भन्नुहुन्छ भने मलाई घर परिवारले कहिले विदेश जा भनेर प्रेसर गर्नुभएको थिएन कि विदेश जा भनेर होइन। अनि म चाहिँ एकदम सेल्फिस भएछु किनभने अबको 4-5 वर्षमा त मेरो हजुरबा हजुरआमा पनि बुढो हुनुहुन्छ, अहिले बुढो हुनुहुन्छ, त्यो बेला झनै बुढो हुनुहुन्छ। अनि लाइफको अन्तिम दिनमा म आफूले पनि के चाहिँ म्याटर गर्छ भन्दाखेरि मैले आफ्नो परिवारसँग साथीभाइसँग कति मोमेन्ट चाहिँ स्पेन्ड गरेँ होइन। न कि मैले कति कमाएँ, त्यो पनि परिवारबाट टाढा बसेर होइन। म त लाइफमा लास्ट मोमेन्टमा काउन्ट हुने त यस्तै कुराहरू हो नि त। आफ्नो परिवारहरूसँग चाहिँ कसरी बाँचेँ, कतिन्जेल बाँचेँ होइन। त्यसले गर्दा चाहिँ मलाई यता नेपालबाट उड्दाखेरि नै त्यस्तो फिलिङ आइसकेको छ। अनि त्यही हो विदेशमा थिएँ अनि कोभिड आयो
अनि सोच्ने मौका पाएँ। 4 वर्ष बस्छु भन्ने सोचेको थियो, तर सकिन्न। आफ्नै देशमा केही गर्नुपर्छ भयो। अब बुढेसकालमा आएर आफ्नो देशलाई के गरौँ न भनेपछि त्यतिखेर चाहिँ न जोस र न जाँगर हुन्छ, किन भन्नु त तपाईँ आफै। अनि त्यसले गर्दा फर्किएँ म चाहिँ। पढ्नको लागि विदेश जानुभएको थियो, मान्छे सोच यति धेरै राम्रो रहेछ, देशप्रति यति धेरै माया रहेछ, अनि आफ्नो देशको पढाइलाई छाडेर अनि विदेशी पढाइ चाहिँ किन रोज्नु भयो? अब मैले तपाईँलाई मैले भनिहालेँ नि, त्यो बेलाको ट्रेन्ड होइन। त्यतिखेर मलाई देशको अहिले जतिको माया लाग्दैन थियो कि, माया लाग्थ्यो तर यो लेभलको माया लाग्दैन थियो त जति अहिले लाग्छ कि। त्यो बेला कस्तो भन्दाखेरि नजिकको तीर्थ हेला भनिन्छ नि, सेम। जबसम्म हामी आफ्नो देशमा हुन्छौँ होइन, त्यति जेलसम्म देशको माया हुँदैन। जब देश छाडेर विदेश गइन्छ, अन्त गइन्छ, त्यसपछि आमाको याद आउँछ, बुवाको याद आउँछ, घर परिवारको याद आउँछ, साथीभाइको याद आउँछ होइन, सधैँ हिँडिरहने रोडको याद आउँछ, अरू धुलो धुवाको पनि याद आउँछ। भनेपछि कति प्यारो हुँदो रहेछ आफ्नो देश भन्ने कुरा। पछि मात्र बुझिन्छ, जब विदेश गइन्छ भोगिन्छ अनि बुझिन्छ। भनेपछि प्रमिस चाहिँ बाहिर गएर के काम गर्नुभयो त? अब अस्ट्रेलिया गएर नेपालीहरूले गर्ने काम के रहेछ? ओके, यस्तो हुन्छ तपाईँको पहिला सुरुमा चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि एउटा बाहिरको मान्छे चाहे पिआरै पाओस्, सिटिजनसिपै पाओस् होइन, अरू देशमा गएर त्यो भनेको सेकेन्ड क्लास सिटिजनै रहन्छ कि त्यहाँको। कहिले पनि उसले फर्स्ट क्लास सिटिजन जस्तो सुविधा अथवा त्यो लेभलको काइन्ड अफ हुन्छ नि तपाईँको प्रायोरिटी पाउँदैन। अब हामी त झन् भनेको त्योभन्दा नि तल्लो स्टुडेन्ट न होइन, हामी त उनीहरूको लागि भनेको एउटा इकोनोमी ग्रो गराउने एउटा बाटो। अब त्यहाँ गएपछि काम के पाउनेछ, जस्तोसुकै क्वालिफिकेसन भए पनि। अब मेरो साथी थिए अस्ट्रेलियन साथीहरू होइन, दे वर लाइक सिटिजन, उनीहरू सिटिजनै थिए। अनि उनीहरूको क्वालिफिकेसन समहाउ मेरोभन्दा कम हुँदाखेरि पनि दे युज टु गेट अ प्रपर जब देन मी, जस्ट बिकज दे वर द सिटिजन्स होइन। अब आफूले काम गर्दाखेरि चाहिँ, अब हामीले काम गर्दाखेरि चाहिँ पाउने भनेको, म आफूले भनौँ न, सुरुमा गएँ चाहिँ फर्स्ट काम मैले गरेको बिन उठाउने हो होइन। अब नेपालमा तपाईँले भन्नुहुन्छ नि अब यस्तो कामहरू कहिले पनि गरिएको थिएन, बिन उठाएँ। त्यो बिन उठाएको फर्स्ट कमाइ कति दिन भएको थियो मैले चाहिँ, अब हुन्छ नि त्यो खाना हुन्छ नि त्यो लेभलको खाना खान पाएको थिइनँ कि, जति त्यो लेभलको हुन्छ नि त्यो नेपालको त्यो खाना। अनि त्यो फर्स्ट कमाइले म नेपाली रेस्टुरेन्ट गएँ, जति कमाएको थियो त्यसपछि मैले भात खाएँ कि, दाल भात होइन। अनि त्यसपछि तपाईँको अर्को काम चाहिँ मैले भाँडा हाने होइन। त्यो भनेको अब हाम्रो सबैको कामै त्यो हो, मेजोरिटी होइन। भाँडा हान्दाखेरि चाहिँ तपाईँको आई रिमेम्बर द फर्स्ट टाइम होइन, तपाईँको न्यु इयरको इभ थियो होइन। अनि एउटा साथीले के भन्दै भन्दाखेरि फर्स्ट टाइम भाँडा माग्न जाँदाखेरि आजको दिन भिड हुँदैन, आज तिमी गइदेऊ भन्नु लगाइदियो। अब मलाई के थाहा, म त सोचेँ सबैजना सिटीतिर जान्छ होला रमाउनु। पछि त्यही दिन रहेछ भिड हुने, फसाइदियो कि के हो अब थाहा भएन। गइयो भाँडा माग्न, फर्स्ट टाइम भाँडा माग्न। भाँडा आउँछ सकिँदैन, भाँडा आउँछ सकिँदैन, तपाईँको भाँडा माझ्दा मात्रै हात काट्यो, एउटा प्लेट फुट्यो कि, अब त्यो आत्तिएर प्लेट फुट्यो, हातबाट रगत आएर चाहिँ भाँडा माझ्नु छ। जति भाँडा माझ्यो रगत लाग्नुलाई गर्छ होइन। अनि त्यसपछि त्यो अब भाँडा माझेको त्यो काइन्ड अफ हुन्छ नि, जति भाँडा माझ्यो नि रगत लगाएर चाहिँ अब के गर्नु त, के गर्न सकिन्छ होइन। त्यो जस्तो त्यो दिन भ्याइयो। तपाईँको रातिको लगभग 12 बजेतिर आई फिनिस्ड वर्किङ होइन। अनि लगभग अब सबैजना सिटीमा न्यु इयरको त्यो हेर्नलाई, अब विदेशीहरू चाहिँ ट्रेनमा त्यो दिन चाहिँ गइरहेको थियो। अब मलाई चाहिँ त्यहाँको अनरले नान रोटी र तरकारी दिनुभयो होइन। अब तपाईँको फर्स्ट टाइम अब त्यो लेभलको दुःख गरेको थियो। अनि तलदेखि माथिसम्म दालको छिट्टै छिट्टा थियो है, जिउ भयो दालहरू त्यो उयोहरूको। अनि भोक लागिरहेको थियो साह्रै, लाइफमा फर्स्ट टाइम भोक के हो भनेर बुझेँ कि मैले। अनि ट्रेनमा चढेपछि ट्रेनमा त्यहाँ लेखिरहेको हुन्छ खाना नट अलाउड भनेर होइन। अनि भोक लागिरहेछ, हात सुन्छु होइन, जे लिएर आएको छु नि आफूले सँगै त्यही गनाएको छ कि, त्यही भाँडा माझिरहेको छ नि त भर्खरै, त्यो सुन्यो त्यही गनाइरहेछ होइन, तर खानु पनि त्यही परिरहेछ कि। अनि मैले के गरेँ, जेसुकै होस् भोक मिठो कि भोजन मिठो भने जस्तै खाइदिन्छु, केही फरक पर्दैन भने निकालेँ, खाएँ होइन। त्यो दिन सबैले हेरिरहेको थियो मलाई, वरिपरि कतिले हेरिरहेको थियो, कस्तो तालले खाएको काइन्ड अफ मतलब थिएन मलाई। किन त्यतिखेर के म्याटर गरेको थियो भन्दाखेरि मैले पेट कसरी भरौँ। किनभने त्यतिखेर मलाई फर्स्ट कुरा जिन्दगीमा के थाहा हो भने, जब मान्छेलाई हार्ड सिचुएसन आउँछ नि त्यतिखेर मान्छेलाई आफ्नो ज्यानभन्दा महत्त्व केही पनि हुँदैन। त्यतिखेर न लाज लाग्छ न के लाग्छ होइन। हो त्यो मोमेन्टमा बुझेँ। त्यसपछि मैले काम गर्दै जाँदाखेरि तपाईँको तरकारी पसलमा पनि काम गरेँ। अनि एकदम अलि राम्रो काम पाएको, अलिकति फिल भएको भने चाहिँ म्याकडोनल्ड्समा काम गरेँ। म्याकडोनल्ड्समा तपाईँको जे भने अब त्यहाँ नाम निकाल्यो, इन्टरभ्यू दिएर मैले नाम निकालेर म्याकडोनल्ड्समा काम गरेँ।
म्याकडोनल्ड्स पछि त्यसपछि मैले कन्स्ट्रक्सनमा काम गरेँ अनि गाडी लोड अनलोडमा पनि काम गरेँ त्यसपछि कन्स्ट्रक्सनमा काम गर्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने इन्सुलेसनमा काम गर्थेँ इन्सुलेसन भनेको तपाईँको यो भित्ताहरू बिचमा हाल्छ कि त्यो भित्रको टेम्परेचर र बाहिरको टेम्परेचर गर्नलाई अनि त्यो चाहिँ तपाईँको एकदम पोल्छ कि त्यसले जिउ होइन अब तपाईँको म बिहान 6 बजी उठेर जान्थेँ अनि कन्स्ट्रक्सनको काम हुन्थ्यो इन्सुलेसन गऱ्यो बेलुका फर्क्यो होइन अनि जिउ पोल्ने पोल्ने कि जिउ लास्टै पोल्थ्यो अब दिनको बेलुका नुहाए त हुँदै नहुने आँखा रातो हुने म यहाँबाट जाँदाखेरि तपाईँको 100 केजी थिएँ मलाई दुब्लाएर हड्डी जस्तो भएको थिएँ काम गर्दा अनि कन्स्ट्रक्सनमा काम गर्थेँ लास्टै दुःख गरेँ त्यतिखेर पनि अनि बेलुका आउँदाखेरि अब आफूले आयो सबै आफूले गर्यो त्यसले गर्दाखेरि ओभरअल भन्नुपर्दाखेरि चाहिँ विदेशको जुन रह्यो मेरो बसोबास द्याट हेज बिन वान अफ द टफ जर्नी अफ माई लाइफ होइन फ्याक्ट्रीमा पनि काम गरेँ त्यो लन्ड्री फ्याक्ट्रीमा त्यसले गर्दाखेरि एक्सपिरियन्स सबै कुराको भयो तर के बुझ्यो भन्दाखेरि या त अन्तिम दिनतिर चाहिँ के बुझ्यो भने म के को लागि गरिरहेको छु भनेर चाहिँ फिल भयो क्या सक्सेस अब म चाहिँ सक्सेस चेस गर्छु भनेर गएको नि त तर सक्सेस त मेरो त कसले निर्धारण गरिदिन्छ त नि आफ्नो छरछिमेकीले गर्छ नि त यो कतिको सक्सेस भयो भनेर होइन जस्तै अब तपाईँ कति सक्सेस हुनुभयो भनेर त तपाईँको छरछिमेकीले भन्छ नि त होइन यसले फलानको छोराले त यति गरेछ ढिसानो छोराले त यति सक्सेसफुल भएछ भनेर चाहिँ सक्सेस मेजर त हाम्रो त अरूले गरिदिरहेको छ नि त सेटिस्फ्याक्सन हुनु रहेछ त्यो चाहिँ हामी आफूले मेजर गर्ने हो मनबाट र म टोटली सेटिस्फाइड थिएन बिहान उठ बेलुका आऊ होइन त्यही जोनी अबको कति वर्षसम्म पिआर पाऊ सिटिजन पाऊ मलाई चाहिएन मेरो आफ्नै देशको नागरिकता समस्या मलाई अरू देशको नागरिकता चाहिएन भनेर सबै त्यागेर फर्किएँ ल ठिक छ सर जुन अहिले हामी युवाहरू हुन्छ नि नेपाली युवाहरू उहाँहरूको विदेश जाने सोचदेखि लिएर जुन यो अस्ट्रेलिया जाने लहर सिधै भनौँ न स्टुडेन्ट भिसामा अस्ट्रेलिया जाने त्यसपछि उहाँ गएर काम गर्ने हो यो बारेमा के भन्न चाहनुहुन्छ सर अब के हो भन्दाखेरि तपाईँको हामी नेपालीहरूले चाहिँ एउटा कुरा के बुझ्न जरुरी छ भने नेपालमा अपर्च्युनिटी छ अब अपर्च्युनिटी छैन भन्नुहुन्छ होइन देशमा केही पनि छैन भन्नुहुन्छ तर त्यो नै एउटा केही गर्ने मौका हो नि त यहाँ त जे गरे पनि चल्छ नि त त्यही भएर किनभने धेरै कुराहरू इस्टाब्लिस हुन पाइन्छ धेरै कुराहरू गर्न पाइन्छ त्यसले गर्दाखेरि नेपालमै गर्न सकिन्छ अनि प्रब्लम के छ भन्दाखेरि आजकलको ट्रेन्ड चाहिँ करले भन्दा नि तपाईँको रहरले जाने ट्रेन्ड छ एउटा होइन अनि अरू कुरा चाहिँ प्यारेन्ट्सहरूले पनि एउटा कुरा एकदम बुझ्न जरुरी छ कि जुन प्यारेन्ट्सहरूले विदेश पठाउन खोज्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई त्यो गर्न चाहिँ स्टप गर्नु भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु उहाँलाई किन भन्दाखेरि तपाईँको यदि तपाईँले 13-14 लाख लोन लिएर 20-25 लाखै भनौँ होइन अझ हेरी हुन्छ तपाईँले 1 वर्षको तिर्नु चाहिँ कति भनेर तिरेर तपाईँले आफ्नो छोराछोरीलाई विदेश पठाउँदै हुनुहुन्छ भने त्यस सट्टा बरु नेपालमा के गर्नलाई उहाँहरूलाई चाहिँ त्यो पैसा बरु नेपालमै लगानी गरिदिनु विश्वास गर्नु के यदि तपाईँको छोराछोरीलाई तपाईँले विदेश गएर गर्न सक्छ भनेर विश्वास गर्नुहुन्छ जब कि तपाईँले आफ्नो छोराछोरीलाई त आफ्नो आँखाभन्दा धेरै पर पठाइरहनु भएको छ नि त देख्ने नदेख्ने ठाउँमा चाहिँ तपाईँले विश्वास गर्ने आफ्नै अगाडि केही गर्छु भन्दा चाहिँ विश्वास नहुने त्यो सुहाएन नि त हो त्यसले गर्दाखेरि मेन कुरा भनेको चाहिँ आफ्नै देशमा के गर्छु भनेर यदि कसैले चाहनुहुन्छ भने उहाँलाई गर्न दिनु विश्वास गरिहेर्नु अनि अर्को कुरा चाहिँ म प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले आफ्नो छोराछोरीलाई विदेश पठाउँदै हुनुहुन्छ भने अल्टिमेटली सबै प्रमेश भट्टराई अथवा सबै विदेशबाट फर्किने जस्ता हुँदैनन् कोही विदेशै बस्छन् लाइफ के छ थाहा छ विदेशमा तपाईँको मैले देखेको भ्यूमा है मैले देखेँ धेरैजनाले पिआर सिटिजन पाएर बस्नु भइसक्यो उहाँले देखेको लाइफ अनुसार चाहिँ सिटिजनसिप पाउनुहुन्छ छोराछोरी हुँ हुर्काउनुहुन्छ छोराछोरी हुँ हुर्केपछि उतिको इन्भाइरोमेन्टमा छोराछोरी दर्जन अब बाबुआमा यतै छन् है नाति नातिना छोराछोरी उता छन् अनि तपाईँको अब के भन्छ 18 वर्ष गर्छ छोराछोरीको त्यसपछि बाबुआमालाई हेर्नु पर्ने त्यस्तो खालको हुन्छ त्यो कल्चर हुँदैन अनि त्यसपछि गुड बाई मम भन्छन् चलिदिन्छ नि अब जति कमायो त्यही इन्भेस्ट गर्यो अनि त्यसपछि गएर उतै घर किन्यो होइन अनि लास्टमा केही सिप लाग्दैन त्यो घर राख्यो अनि ओल्ड एज हुन्छ नि एज केयर त्यस्तोमा गयो त्योभन्दा गएर हाम्रो नेपालमा त छोराछोरीले हेर्ने पनि दबाब छ एउटा काइन्ड अफ राम्रो कल्चर छ त्यहाँ फिलिङ छैन कि मैले त्यो सिटी अफ रोबोट्स भन्छु कि कसैलाई केही भएको छैन ट्रेनमा जानु होइन सबै आफ्नो धुनु मस्त म त यहाँ त ट्याक्सी ड्राइभरले समेत दाइ तपाईँको घर कता हो त भनेर सोध्ने हाम्रो जुन चलन छ नि त्यहाँ त्यस्तो हुँदैन कि त्यहाँ चाहिँ अब एकअर्कासँग बोल्नु पनि छैन केही गर्नु पनि छैन सबै आफ्नो धुनमा ट्रेनमा मोबाइल हेरिरहेको छन् होइन अनि त्यो भिडमा हेर्नु होइन त्यो भिडमा जो चाहिँ ब्याग बोकेर लथ्रङ्ग परेर अनुहार त्यो हुन्छ नि न्याउरो पराएर बसिरहेको हुन्छ होइन
त्यो चाहिँ नेपाली हो भनेर चिन्नुहुन्छ। त्यस्तो माहौल छ त्यहाँ। त्यसले गर्दा आफ्नो छोराछोरीलाई चाहिँ त्यो माहौलबाट बचाउन जाने, विदेश जाने, तर के जाने, सिक्न जाने, घुम्न जाने, यहीँबाट टक्क पैसा कमाउने, बिजनेस होइन एउटा बिजनेस गर्ने, घुम्न जाने, सिक्ने, ओहो नयाँ कुराहरू इम्प्लिमेन्ट गर्नु पऱ्यो अब भनेर आउने। तर उतै गएर के गर्छु भनेर चाहिँ सकेसम्म नगरौँ होइन, दुःखै गर्नु छैन, आफ्नै देशमा गरौँ होइन। कामको रेस्पेक्ट यदि उहाँ गर्न सक्छौँ भने हामीले यहाँ किन नगर्ने त, मेरो कुरा चाहिँ हो। उहाँ यदि भाडामा चाहिँ हामीले रेस्पेक्ट गरेर गुड मर्निङ होइन त्यो तरिकाले बोल्छौँ भने यहाँ पनि बोलौँ न। सानो ठुलो को छ र। मैले तपाईँको काम गर्ने खेतालालाई होस् अथवा हुन्छ नि जुनसुकै प्रोफेसन होस्, मभन्दा ठुलो छ नि दाइ सम्मान होइन, तपाईँ भन्न सिक्नु पऱ्यो आफूभन्दा ठुलोलाई। त्यो लेभलको रेस्पेक्ट गर्न चाहिँ एकदम जरुरी छ। त्यो भएपछि हाम्रो नेपालमा बाहेक अरू अन्त जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। भनेपछि सर अब विदेशको कुराहरूलाई मैले फेरि फर्काएर नेपालतिर ल्याउने कुरा कोसिस गरेँ। तपाईँ अब आफ्नो बाल्यकाल हुन्छ नि पढाइको कुराहरू पहिलेदेखि एकचोटि भनिदिनुहोस् न। अब तपाईँको बाल्यकालको त सबैको जस्तो साधारण बाल्यकाल नै थियो भनौँ है। तर म चाहिँ सानोदेखि कस्तो स्वभाव भन्दा अरूभन्दा अलिकति भिन्न काइन्ड अफ। अब स्कुलमा बस्दाखेरि पनि म एक्लै बस्न चाहन्थेँ काइन्ड अफ। अरू भिडबाट छुट्टी नै रमाउनु हुन्छ नि, त्यो भिडबाट टाढै बस्दा मलाई रमाइलो लाग्थ्यो। अब तपाईँको सर्भिसहरू त्यो भन्नुहुन्थ्यो मेरो ममलाई, तपाईँको बाबु सधैँ त्यो पिपलको बोर्डमै बसेर बस्छ, अरू सबै बच्चाहरू खेल्छ भनेपछि म त्यो लेभलको पहिलेदेखि नै आफूलाई चाहिँ एकान्तमा रमाउने सोचिरहने स्वभावको थिएँ। म अझै पनि त्यस्तै छु होइन, म सोचिरहन्छु। अनि त्यसपछि तपाईँको यसरी नै बित्दै थियो होइन। अरूभन्दा म अब फुटबलमा चाहिँ यसो इन्ट्रेस्ट लाग्थ्यो। क्रिस्टियानो रोनाल्डोको चाहिँ डायट फ्यान हो म होइन, अझै पनि स्टिल होइन। अनि त्यसपछि गएर रियल माड्रिड र रोनाल्डो भन्यो हिँड्यो, यस्तै थियो। अनि तपाईँको पछि 8मा भएपछि मेरो ब्याकबोन बाङ्गो भन्ने थाहा भयो। त्यसपछि लगभग तपाईँको 8, 9, 10 चाहिँ तपाईँको रातभरि सुत्नै नसकेर पेनले गर्दाखेरि पेन हुन्थ्यो रातभरि। अनि तपाईँको सुत्नै नसकेर चाहिँ मेरो 8, 9, 10 चाहिँ मैले घरै बसेर दिएको एक्जाम दिन चाहिँ मैले एटेन्ड गर्न चाहिँ गएँ। तर त्यो बाहेक अरू लाइक रेगुलर क्लासेसहरू चाहिँ गएन। अनि तपाईँको त्यतिकैमा तपाईँको 8मा 9मा 10मा मैले फेरि एसएलसीमा आई गट गुड मार्क्स होइन। घरै बसेर दिए पनि मैले एसएलसीमा 9मा 10मा जति पनि क्लासमा जति पनि घर बसेर दिएँ नि त्यतिखेर म टप 3मै पढ्थेँ होइन। भनेपछि मलाई स्कुलको एजुकेसन भन्दा पनि मैले घरबाट एजुकेसन लियो भनौँ न, आफूले नै त्यो बेला तपाईँको नेट सेट भन्ने अब त्यस्तो खासै फेसिलिटी मसँग उपलब्ध थिएन। घर बसेर किताब हेर्थेँ, त्यो किताबको भरमा गरिदिन्थेँ। अनि आई युज टु सेक्युर द टप 3 पोजिसन अलवेज होइन। अनि पछि त हेल्थले गर्दा साइन्स पढ्ने एकदम रहर थियो होइन, साइन्स पढ्ने रहर थियो। तपाईँको हेल्थ कन्डिसन चाहिँ मेरो के भयो भन्दाखेरि जुन डक्टर छ उहाँले चाहिँ सेट मी आई निड टु डु अपरेसन। अनि यो अपरेसन गर्दा चाहिँ तपाईँको 50% चान्सेस अफ सर्भाइभल अनि प्लस प्यारालाइसिस हुने चान्सेस पनि छ भने। अनि वाट मी एन्ड मम डिसाइडेड वाज होइन अपरेसन नगर्ने बरु लड्ने भन्ने कुराहरू भयो होइन, किन रिस्क लिनु भनेर। अनि बरु दुःखै सहेर भए पनि मैले लगभग 1 वर्ष तपाईँको फिजियोथेरापी गरेँ। अनि तपाईँको बिस्तारै अझै पनि स्टिल मेरो ब्याकबोन बाङ्गै छ, तर समहाउ आई हेभ बिन युज टु इट। अनि योभन्दा धेरै बाङ्गो नहुने भन्ने कुराहरू आइसकेपछि अनि आई वाज बिन लाइक हुन्छ नि एबल टु यो पेनबाट चाहिँ बाहिर निस्किन सकेँ। आफ्टर 4-5 इयर्स लगभग 4-5 इयर्स चाहिँ बेडमा तपाईँको स्ट्रगलपछि बाहिर निस्कियो। अनि तपाईँको साइन्स पढ्ने रहर थियो तर सकिएन हेल्थ कन्डिसनले गर्दा। अनि 11-12 त्यतिकै 11 पनि घरै बसेर दिएको, 12 पनि घरै बसेर दिएको, दुइटामा राम्रो मार्क्स आयो। त्यसपछि चाहिँ मेरो हेल्थ कन्डिसनहरू सुध्रिँदै गयो, अहिले बेटरै छ भनौँ। त्यसरी नै चाहिँ मेरो बाल्यकालहरू चाहिँ तपाईँको बित्दै गयो। अब पढाइको भ्यूमा चाहिँ तपाईँको अब ब्याचलर पढ्न भन्नु गइएको थियो विदेश। ब्याचलर पढ्दै तपाईँको अब फर्किएँ, पढ्न सकिनँ त्यता भनौँ। अनि यहाँ आएपछि अब अहिले आफूभन्दा लगभग तपाईँको धेरै वर्ष जुनियरहरूसँग फेरि ब्याचलर जोइन गरिरहेको छु। तर भनिन्छ नि केही कुरा पनि सुरुवात गर्न लेट हुँदैन। त्यस्तो पढ्दै नपढ्ने अथवा नपढ्ने भन्ने सोच त कहिले पनि आएन मलाई। त्यसले गर्दाखेरि मलाई आयो अहिले ब्याचलर फर्स्ट सेमिस्टर भनौँ न, अन्त सेमिस्टर जोइन गरेँ। इट्स नेभर टु लेट टु स्टार्ट अगेन भनेर। अनि कहिलेकाहीँ अरू त अफकोर्स फिल हुन्छ, त्यही पनि अब लाइफ भनेको यस्तै होइन, यसमै रमाउनुपर्छ, इन्जोय द प्रोसेस होइन। त्यही प्रोसेसमा चाहिँ म रमाइरहेको छु कि अहिले त्यसो। भनेपछि तपाईँले ब्याचलर पनि पढ्दै अनि युथ फर गुड नेपाल पनि दुई एकैचोटि लिएर जानुहुँदैछ?
हजुर म त खासमा भन्नुपर्दाखेरि त रिसेन्टली मैले अझ एउटा अर्को हाम्रो थन्डर ग्रुप अफ कम्पनीजमा एज अ कोअर्डिनेटर पनि काम गरिरहेको थिएँ। त्यसले गर्दाखेरि अब अहिलेको लागि चाहिँ तत्कालीन रूपमा चाहिँ युथ फर गुड नेपाल र पढाइ मात्रै छ। अब थिङ्किङ अरू पनि के गर्नु पऱ्यो, कमाउनु पनि पऱ्यो होइन, नकमाए पनि सुख छैन, अब कमाउनु पऱ्यो, त्यसको लागि पनि सोच्दैछु। जस्ट धेरै ठाउँमा हात हालेको छु तर कन्फिडेन्ट इनफ छु। किन भन्दाखेरि तपाईँको मैले आफूलाई सानोबाट चाहिँ कसो सोचेँ, इन्सपिरेसन मेरो को हो भन्दाखेरि चाहिँ म आफै हो कि। अबको 10 वर्षपछिको प्रमेश भट्टराईलाई सम्झिन्छु अनि त्यही प्रमेश भट्टराई सम्झेर चाहिँ म बिहान उठेर काम गर्न लाग्छु कि। त्यसरी चाहिँ म अगाडि बढिरहेको छु। भनेपछि तपाईँले युथ फर गुड नेपाल जुन एउटा एनजिओ छ, हजुर यसले धेरै राम्रो कामहरू गरेको होला। के कामहरू गरेछन्? अब तपाईँको लकडाउन बेला हामीले राहत बाँड्यौँ, त्यसपछि गएर हामीले चाहिँ विभिन्न ट्रेनिङहरू युथहरूलाई प्रोभाइड गर्दै आइरहेका छौँ होइन। कस्तो ट्रेनिङ भन्नुहुन्छ भन्दाखेरि लाइफको बारेमा ट्रेनिङ कि लाइफमा कसरी आफूलाई प्रिजेन्ट गर्ने भन्ने बारेमा ट्रेनिङ होइन। अनि त्यो सँगसँगै हामीले चाहिँ अब तपाईँको विभिन्न अनाथालय हलमा गएर कार्यक्रम उनीहरूलाई रमाइलो खुसी होइन दिने प्रयास गरिरहेको छौँ होइन। साथसाथै हामीले वृद्धाश्रम गयौँ, वृद्धाश्रममा केही कार्यक्रमहरू गऱ्यौँ। अनि त्यसपछि जाडो महिना जुन यो जाडो महिना गत वर्षको जाडो महिना थियो त्यसमा गएर चाहिँ हामीले कपडाहरू बाँड्यौँ होइन। अनि त्यसपछि गएर तपाईँको यस्तै नेपालमा उत्पादन भएको सामग्रीहरूको चाहिँ प्रमोसनहरू गऱ्यौँ होइन। अब इन्सपायर एन्ड एस्पायर नामक सो प्यानल नि अहिले हाम्रो टिम लाग्दै हुनुहुन्छ, तपाईँलाई पनि थाहा नै छ होइन। त्यसले गर्दाखेरि चाहिँ ओभरअल अरू पनि डिफ्रेन्ट कामहरू भइरहेको छ। जस्तै अब हामीले विभिन्न कारणले पीडितहरूलाई पनि पर्सनल रूपमा पनि सहयोग गऱ्यौँ होइन। लकडाउनको बेला अब तपाईँको जब पठन पाठन पुरै बन्द भएको थियो त्यो बेला चाहिँ हामीले फ्री ट्युसन भनेर एभाइलेबल गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हरेक सेक्टरमा होइन, बुटल भएर त्यो छुट्टै काम भइरहेछ उनीहरूको निगरानीमा होइन, पोखरातिर छुट्टै काम भइरहेछ उनीहरूको निगरानीमा। अब तपाईँको कामै हामीले गर्न त धेरै गऱ्यौँ। 1 वर्षको भित्र हामीले जति सायद अहिलेको अवस्थामा हामीले अब विभिन्न बुढाबुढी जो बाटोमा हुनुहुन्थ्यो होइन, उहाँलाई पनि एउटा हामीले चाहिँ हाम्रो मानव सेवा आश्रमसँग मिलेर हामीले उहाँहरूलाई पनि उद्धार गऱ्यौँ। चाहिँ विभिन्न काम हरेक क्षेत्रमा चाहिँ हामी चाहिँ अलिकति एक्टिभै भएर लागिरहेछौँ। राम्रो गर्ने त नि, जेसुकैमा गरे पनि राम्रो गर्नु पऱ्यो। कसैको मुहारमा मुस्कान ल्याउने हाम्रो मेन उद्देश्य हो कि सर, त्यो चाहिँ एकदम सक्सेसफुल भइरहेको छ। भनेपछि म पनि अब आजदेखि एउटा वाइफजेनको मेम्बर हुन सक्छु त्यसमा। वाइफजेनको मेम्बर हुनलाई चाहिँ सर कसैले नि केही प्रब्लम छैन। तपाईँ म हामी मलाई अहिले पनि भने जो राम्रो काम गर्छ ऊ वाइफजेनको मेम्बर अलरेडी हो। तर होइन अझै पनि एउटा मेम्बरसिप कार्डै झुन्डाएर हिँडौँ न भन्ने लाग्छ भने आउनुहोस्, वाइफजेन मेम्बर बन्न सबैलाई स्वागत छ। सजिलो छ, केही गर्नु पर्दैन। मेरो नाम प्रमेश भट्टराई हो, फेरि पनि भनिदिन्छु। मलाई फेसबुकमा होइन, इन्स्टाग्राममा, सोसियल मिडियामा म एक्टिभै छु। मलाई जहाँ पनि पाउन सक्नुहुन्छ। म मेरो थ्रुबाट आउनु पनि सक्नुहुन्छ अथवा युथ फर गुड नेपाल हाम्रो फेसबुक पेज, इन्स्टाग्राम, युट्युब सबै छ। त्यहाँ हामीले जुन चाहिँमा कन्ट्याक्ट गर्न तपाईँलाई फिजिबल हुन्छ त्यसमा कन्ट्याक्ट गरेर आजैबाट युथ फर गुड नेपालमा जोइन भएर देशको लागि के गरौँ, आफू पनि बनौँ, देश पनि बनाऊँ। हाम्रो मेन मोटो नै वी चेन्ज एन्ड मेक चेन्जेस। हामी आफू पनि बदलिन्छौँ र बदल्छौँ। अब एउटा सोधिन हाल्ने कुरा त सोधिहाल्छु होइन सर। अब तपाईँको उमेर अहिले कति पुग्नुभयो तपाईँ? यो चाहिँ अब तपाईँलाई कति जति लाग्छ? होइन भन्नु। ओके, मेरो उमेर चाहिँ यसरी पब्लिकली नभनौँ कि जस्तो लाग्यो। त्यो पनि तपाईँले सोधिहाल्नु, म भनिहाल्छु। मेरो उमेर चाहिँ अब भर्खरै भन्नु पर्ला 22 पनि पुगेको छैन, 21 वर्षको छु। अब आउने असारमा चाहिँ बल्ल 22 वर्ष लाग्छ। भनेपछि छोटो समयमा धेरै ज्ञानको कुराहरू सिक्छन्। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि एजले होइन एक्सपिरियन्सले म्याच्युरिटीले आउँछ। त्यो एक्सपिरियन्स चाहिँ ममा छ, म्याच्योर छु जस्तो लाग्छ। तर अझै हुन बाँकी छ, धेरै कुरा सिक्दैछु बल्ल। भनेपछि अब जुन अहिले हाम्रो देशमा हुन्छन् युवाहरू, कतिजना अड्केर बस्नु भएको छ के गर्ने भनेर, कतिको सोचहरू नै क्लियर छैन होइन। अब धेरै कुराहरू खेल्छन् त, यहाँ बस्ने कि बाहिर जाने, यहाँ के गर्ने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? किनकि तपाईँले त अब अहिले 21-22 वर्ष पुग्यो भन्नुभयो, यति धेरै कामहरू गरिसक्नुभयो, एउटा एनजिओ चलाएर बसिराख्नु भएको छ, तपाईँको पछाडि हजारौँ युवाहरू छन् अहिले, चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब सबै युवाहरूलाई होइन सकेसम्म अब तपाईँको यो जेनेरेसनले, हाम्रो अहिलेको जुन जेनेरेसन छ यो जेनेरेसनले पनि विदेशी क्रम जारी राखिरह्यो भने होइन तपाईँको अर्को भावी जेनेरेसन छ नि, त्यो जेनेरेसन नेपालमा हुँदै हुँदैन। मेन कुरा चाहिँ
होइन किनभने सबै जेनेरेसन अलिकति जेनेरेसन चाहिँ सबै विदेशमा सेटल भएपछि नेपालमा भावी जेनेरेसन भने चाहिँ हुँदैन। अनि यदि भइहाल्यो भने पनि उनीहरूले हामीलाई धिक्कार छन्, किन भन्दा इट विल बी टु लेट हुन्छ नि, अहिले लेट भइसक्यो कि धेरै कामहरू गर्नलाई। हामीभन्दा अरू जुन अरू डेभलप कन्ट्री छ त्यो देखेर आयो भने उनीहरू धेरै सिस्टमेटिक धेरै तरिकाले अगाडि बढिरहेको छ, अरू देशको मान्छेहरूले काम गराइरहेको छ, आफ्नो देशको मान्छेहरूलाई अपलिफ्ट गराइरहेको छ। जुन लेभलको उनीहरूले जुन प्रिप्लान छ नि त्यो प्लानिङ लेभल उनीहरूको एकदम राम्रो छ कि। अब हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि त्यो छैन, त्यो म मान्छु, तर त्यो कसले गर्ने त हामीले गर्ने कि। अब के भन्नु पर्यो, युवाहरू हरेक सेक्टरमा जानु पर्यो, देश बनाउँदैन भन्छु देश बनाउनु जानु पर्यो। म चाहिँ के भन्छु भन्दा हामीले कम्प्लेन धेरै गऱ्यौँ कि यो भएन त्यो भएन यो भएन त्यो भएन, तर कहिले त्यो सोचेनौँ कि यदि त्यसले सक्दैन भने म गर्छु भनेर एउटा आँट लिनुपर्ने जरुरी छ कि युवाहरू अहिलेको युवाहरूले होइन, त्यो एकदम कमी देखिरहेको छ। अब पोलिटिक्समा गएर देशको पोलिटिक्स एकदम खत्तम भयो भनेर हामीले जतिखेर कम्प्लेन गर्छौँ होइन, जानु युवाहरू देशको पोलिटिक्समा जानु, देशको नक्सा फेर्न ट्राई गरौँ, जान दिँदैनन् थाहा छ मलाई, तर ट्राई त गरौँ, कोसिस त गरौँ, कोसिसै गरेको छैनौँ कि हामीले होइन। तपाईँको हरेक इन्डस्ट्रीमा जाऊँ युवाहरू, हरेक इन्डस्ट्रीमा हात हालौँ, युवाहरूले गरौँ, यदि कसैले गर्दैन हामीले गरौँ, किनभने देश बनाउने जिम्मा त हाम्रो नि त होइन। मेरो देश मलाई लाग्छ प्यारो भन्ने अनि काम चाहिँ नगर्ने भन्ने चाहिँ यो देश चाहिँ के, हामी जतिखेर के भन्छ यो देशमा मलाई के दियो यो देशमा मलाई के दियो, हामीले चाहिँ के दियो मेरो देशलाई होइन, त्यो बुझ्नु एकदम जरुरी छ। जुन दिन हामीले सबै युवाहरूले चाहिँ बुझेर देशमा के गर्नुपर्छ, देश भनेको के हो, आफ्नो बसेको ठाउँ, आफ्नो जन्मस्थल होइन, त्यो देश हो। त अब तपाईँ आफ्नै सोसाइटी आफ्नो घरबाट सुरु गर्नु, बनाउनु आफूबाट सुरु गर्नु, बिहान उठेपछि ओछ्यान मिलाएर दिन सुरुवात गर्नु, त्यसपछि बन्छ देश। यस्तो सानो कुराले अड्किया छ हाम्रो देश बन्नलाई। हाम्रो युवाहरू एकदम हुन्छ नि भनौँ न एकदम ब्याकवर्ड एकदम अल्छी गरेको, विदेश गएपछि चाहिँ त्यही काम गर्न सक्ने यहाँ चाहिँ गर्न नसक्ने भन्ने हुँदैन। गरौँ न, किन लाज मान्नु छ र, गरौँ होइन। विदेश नजाऊँ, यदि गइहाल्नुहुन्छ भने पनि फर्केर आऊँ होइन, फर्केर आउनु जरुरी छ। अर्को देशमा सेकेन्ड क्लास सिटिजन भएर बस्नुहुन्छ कि आफ्नो देशमा आएर केही गरेर नाम कमाउनुहुन्छ होइन। जिन्दगीमा आफ्नो देशको लागि केही गऱ्यो भने चाहिँ होस् अन्तिम दिनमा, त्यो चाहिँ मैले युवाहरूलाई सबैलाई भन्न चाहेँ। त्यसले गर्दाखेरि यदि तपाईँ विदेश जानुहुन्छ भने पनि फर्केर आउनु, तर बुढेसकालमा नआउनु फेरि। यदि तपाईँले आफ्नो युवा अवस्था जति सबै विदेशलाई दिनुभएको छ भने बुढेसकालमा जब आफूले खान सक्नुहुँदैन, पकाउन सक्नुहुँदैन, त्यो बेला चाहिँ आफ्नो देशलाई भार नगर्नु, सिधा कुरा। जब जोस जाँगर छ होइन, जब युवा अवस्थामा हुनुहुन्छ त्यतिखेर फर्किनु कि, पछि जब केही पनि छैन त्यो बेला आएर के गर्नुहुन्छ, केही नथिङ। किनभने तपाईँसँग पैसा हुन्छ, तपाईँले आफ्नो लागि गर्नुहुन्छ, अरूलाई गर्नुहुन्छ, त्यसले गर्दा उमेरमै फर्किनु जानुहुन्छ भने त्यति भन्न चाहेँ। अनि आफ्नो देशको नागरिकता नत्याग्नु। धन्यवाद सर, तपाईँले तपाईँको बहुमूल्य समय हामीलाई दिनुभयो। मलाई लाग्छ हाम्रो अब जति दर्शकहरू हुन्छ, जति युवाहरू हुन्छ, उहाँको प्रमेश भट्टराईजीको कथाहरू, उहाँको केही इन्सिडेन्टहरू सुनेर तपाईँहरू पनि इन्सपायर हुनुहुन्छ भन्ने आशा गर्दछौँ। हामीसँग अझै धेरै उमेर बाँकी छ, सिङ्गै उमेर बाँकी छ, देश बनाउने भोलि हामीले नै हो। मलाई लाग्छ आजको हाम्रो एपिसोड हेरेर तपाईँहरू पनि इन्सपायर हुनुहुन्छ र तपाईँहरू पनि अरू कसैलाई गएर केही प्रेरणा दिन सक्नुहुन्छ। आजको लागि धन्यवाद, नमस्ते, जय नेपाल।